मकालु वरुण राष्ट्रिय निकुञ्ज 2048 साल मंगसिर 2 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी घोषणा गरिएको हो। 1500 वर्ग किलोमिटरमा फैलिएको यस निकुञ्जको 830 वर्ग किलोमिटर भूभाग मध्यवर्ती क्षेत्रले ओगटेको छ। मध्यवर्ती क्षेत्रको घोषणा 2055 साल माघ 25 गते भएको हो। यस निकुञ्जको पूर्वी भाग सङ्खुवासभामा र पश्चिमी भाग सोलुखुम्बु जिल्लामा पर्दछ। समुद्री सतहबाट 435 मिटरमा पर्ने वरुण उपत्यकादेखि विश्वको पाँचौं अग्लो 8463 मिटर उचाइको मकालु हिमाल मकालु वरुण राष्ट्रिय निकुञ्जमा पर्दछ। भूबनोट र उचाइको विविधताकै कारण विभिन्न वन्यजन्तु र जैविक विविधता पनि यस निकुञ्ज क्षेत्रभित्र देख्न सकिन्छ। यस निकुञ्जभित्र मकालु मेरापिक बरुन्चे र पिक 7 लगायतका हिमशिखर रहेका छन्। पूर्वी हिमाली श्रृङ्खलामा रहेको विश्व प्रसिद्ध मकालु हिमाल र वरुण नदी तथा वरुण उपत्यकालाई समेटेर निकुञ्जको नाम मकालु वरुण राष्ट्रिय निकुञ्ज राखिएको हो। मकालु वरुण राष्ट्रिय निकुञ्जको मुख्य विशेषता अनुपम भूबनोट र अद्वितीय जैविक विविधता हुन्। यस निकुञ्जको दक्षिण र पूर्वमा अरुण नदी र पश्चिममा सगरमाथा राष्ट्रिय निकुञ्ज पर्दछन्। उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत एकदम गहिरो छ यो पानी चाहिँ यहाँ हेर्दा मात्रै तपाईँहरूले त्यस्तो देख्नु भएको म यहाँ उल्टी खेलेर जान्छु अहिले चाहिँ म हजुरबुवासँग यात्रा गर्दैछु यहाँ हुन्छ यो तलतिर पोखरी अगो घाम लाग्छ अगो पानी पर्छ त्यति जति ढुङ्गा ल चेप्लाटी ढुङ्गा नै पापा
निकुञ्जको 33.56% भाग वनले र 57.45% मध्यवर्ती क्षेत्रले ओगटेको छ। यहाँदेखि देखिन्छ र गुफा चाहिँ पुग्ने कि बाबा मिन्टो गुफा टाढा होला गुफा यहाँबाट आएको टाढा अब पुगिन्छ होला बाबा मिन्टो यस निकुञ्जमा पाइने मुख्य संरक्षित जनावरहरूमा हिउँचितुवा हिमाली कालो भालु कस्तुरी मृग रेड पाण्डा आसामी पहरे बाँदर ब्वाँसो र सालक हुन्। त्यसै गरी हिमालयन थार र रतुवा मृग पनि निकुञ्जमा पाइन्छन्। यति धेरै थरी जीवजन्तु र वनस्पति एउटै निकुञ्ज क्षेत्रमा पाइने भएकोले संरक्षणविदहरूले मकालु वरुण राष्ट्रिय निकुञ्जलाई जैविक संग्रहालय मान्ने गर्दछन्। इनआरसीले कतिको काम गरिरहेछ मकालो वरुण राष्ट्रिय निकुञ्जभित्र शिवधारा वरुण दोभान साइसीमा गुम्बा मामेरपु पाँच पोखरी र ख्याम्पालुङ गुफा केन्या गौबित्ता जस्ता धार्मिक महत्त्वका स्थानहरू छन्। त्यसै गरी पाथिभराको शरण गुम्बा
किमाथाङको टाँसी छोलिङ गुम्बा, हटियाको सर्चुङ गुम्बा, चेपुवाको याङ्गुटी गुम्बा, न्युरिरी पोखरी, शिवधाम, खुइसीधाम, हाङहोङ चाबा सातकन्या र साल्पा पोखरी जस्ता धार्मिक स्थल पनि यसै निकुञ्ज क्षेत्रभित्र पर्दछन्। त्यस्तै हेदाङ्गनागढी, सिद्धिपुर, किरातगढी, दरबारगढी, विभिन्न गुफा, झरना, कुण्ड, हटिया, भन्ज्याङ र उपत्यकाहरूले निकुञ्ज क्षेत्रलाई थप आकर्षण बनाएका छन्। जातीय पहिचान झल्किने भाषा, संस्कृति, वेशभूषा, पुराना शैलीका घरहरूले गर्दा निकुञ्ज क्षेत्र थप आकर्षित बनेको छ। स्थानीय जातिहरूले आफ्ना परम्परागत गीत, नृत्य र मौलिक भाकाहरूलाई अझै पनि जीवन्त राखी संरक्षण गर्दै आएका छन्। धाननाच, चण्डीनाच, उधौली उभौली र शेर्पा नाचले यस स्थानको परिचय दिन्छ। भौगोलिक, जैविक, सामाजिक, धार्मिक र सांस्कृतिक दृष्टिले मकालु वरुण राष्ट्रिय निकुञ्जले विशिष्ट पहिचान बनाएको छ।